उप सभामुखको पनि चयनको प्रक्रिया अगाडि बढेको छ हैन अब चाहिँ राज्यसभाबाट चाहिँ सुविधा जिल्ला उठाउने भन्ने कुरा छ यसमा तपाईलाई जानकारी छ कि छैन तपाई उठ्दै हुनुहुन्छ कि हुनुहुन्न यस्तो अब स्वाभाविक रूपमा पुरुष सभाध्यक्ष भइसकेपछि उपसभामुख महिलाको चाहिँ दाबी रहन्छ त्यसमा चाहिँ हाम्रो लैंगिक अनुपात पनि मिलाउनु पर्ने हुन्छ यसरी मिलाइएको हुन्छ पुरुष भए महिला महिला भए पुरुष भन्ने पनि हुन्छ त्यो भएको कारणले स्वाभाविक रूपमा महिला हुने चाहिँ श्योर सर्ट कुरा हो बैठक सकियो सभामुख पनि चयन भयो उहाँलाई पहिले हजुर के भन्न चाहनुहुन्छ उहाँलाई हार्दिक बधाई छ यो संसदीय अभ्यासको सभाध्यक्ष जस्तो एउटा गरिमामय पदमा उहाँ निर्वाचित हुनुभएको छ सम्पूर्ण सांसदहरूले एउटा आशा पनि राख्नु भएको छ उहाँबाट हुन त दुईजना उम्मेदवार हुनुहुन्थ्यो तैपनि बहुमत चाहिँ उहाँलाई प्राप्त भएको आधारमा चाहिँ बहुमत सांसदहरूको विश्वास उहाँले अब कायम राख्नुहुन्छ भन्ने मलाई लाग्दछ र निर्वाचित भइसके पछाडि अब सबैको सभाध्यक्ष त्यसैले उहाँलाई हार्दिक बधाई हजुरले उहाँलाई नै भोट दिनुभएको थियो कि ईश्वरीजीलाई दिनुभएको थियो त मैले उहाँलाई नै भोट दिएको थिएँ हाम्रो भोट दिने बेलामा हुन्छ र हुँदैन अलग अलग ठाउँमा हुन्छ त्यो भोट दिएको देखिनै हालिन्छ हाम्रो पार्टीको सबैजना साथीहरूले उहाँलाई नै भोट दिनुभएको थियो जस्तो मैले अब उपसभामुखको पनि चयनको प्रक्रिया अगाडि बढेको छ होइन अब चाहिँ राज्यसभाबाट चाहिँ सुविधा जिल्ला उठाउने भन्ने कुरा छ यसमा तपाईँलाई जानकारी छ कि छैन तपाईँ उठ्दै हुनुहुन्छ कि हुनुहुन्न यस्तो अब स्वाभाविक रूपमा पुरुष सभाध्यक्ष भइसके पछाडि उपसभामुख महिलाको चाहिँ दाबी रहन्छ त्यसमा चाहिँ हाम्रो लैङ्गिक अनुपात पनि मिलाउनु पर्ने हुन्छ यसरी मिलाइएको हुन्छ पुरुष भए महिला महिला भए पुरुष भन्ने पनि हुन्छ त्यो भएको कारणले स्वाभाविक रूपमा महिला हुने चाहिँ श्योर सर्ट कुरा हो तर पार्टीमा हाम्रो छलफल हुँदैछ छलफलमा अब अहिलेसम्म धेरै चर्चा परिचर्चा पनि भइसकेको छ सम्भवतः भोलिको हाम्रो छलफलले यसलाई चाहिँ टुङ्ग्याउँछ जस्तो यसलाई टुङ्गाएर तपाईँलाई नै चयन गर्ने प्रक्रिया अगाडि बढ्यो र यदि तपाईँले जितिहाल्नुभयो भने यसलाई तपाईँले अवसर पनि धेरै नै हुन्छ चुनौती पनि धेरै नै हुन्छ अवसर र चुनौती दुइटैलाई कसरी हेर्नुहुन्छ तपाईँले पहिलो कुरा चाहिँ अब निर्वाचित हुने नहुने अथवा उम्मेदवारी पनि दिने नदिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ त्यस पछाडिको प्रश्न हो यो आफ्नो चुनौती र अवसरका कुराहरू चुनौती र अवसर दुइटै छन् ती जो निर्वाचित भएर आए पनि यसलाई चाहिँ अहिलेको संसदलाई संसद जस्तो बनाउनु पर्नेछ लोकतान्त्रिक अभ्यासमा संसदको भूमिका निकै महत्त्वपूर्ण हुन्छ त्यो भूमिकालाई चाहिँ निकै सक्रिय र निष्पक्ष तरिकाले अगाडि लैजानुपर्ने हुन्छ त्यसको लागि चाहिँ म पनि तयार छु अब जो आउनुहुन्छ उहाँ पनि तयार हुनुपर्छ जस्तो अलिकति मैले तपाईँलाई आजकै बैठकको कुरा जोड्न चाहेँ रामहरिज्यू मानिनेज्यूले जसरी एकजना सांसद यहीँभित्र हुनुहुन्छ उहाँले इलेक्सन गर्न पाउने या नपाउने भनेर क्वेसन गर्नुभयो तपाईँहरूले चाहिँ उहाँलाई देख्नुभयो कि देख्नु भएन यसरी उहाँलाई चाहिँ खुल्ला आम छोडेर बाँकी जसलाई चाहिँ कुनै केस लागेको छ बलात्कार या कुनै केस लाग्नेलाई चाहिँ उहाँलाई कतिलाई धरोटीमा पनि छोडिएको छ कतिलाई त अब छैन बलात्कार भन्दाखेरि पनि एक डेढ वर्षदेखि त क्षतिपूर्ति जस्तो उहाँहरू जेल गरिराख्नु भएको छ एउटा सांसद हुँदा चाहिँ यतिसम्म छुट पाइन्छ भन्ने छ त यो त अलिकति कानुनभन्दा विपरीत भयो जस्तो लाग्दैन छैन पक्कै पनि कानुन सबैको लागि बराबर हो कानुनभन्दा माथि कोही पनि छैन मलाई व्यक्तिगत मेरो धारणा सोध्नुहुन्छ भनेदेखि यस्तो विषयमा उहाँलाई मैले चिन्न त चिनेको छैन चिनेको भएदेखि अब अलग खालको मेरो प्रतिक्रिया हुन्थ्यो होला मैले उहाँलाई चिनेको पनि छैन भर्खर भर्खरै आएको सबैजनासँग चिनजान पनि त्यति मजाले हुन पाएको छैन त पढिराख्नु भयो तर पढिरहेको छु उहाँ चाहिँ यहाँभित्र हुनुभएको भए त्यसको प्रक्रिया त्यही अनुसारले अगाडि बढ्नुपर्ने हो यो विषयमा गृहमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण भइ नै हाल्यो अब उहाँले विधि प्रक्रिया अनुरूप चाहिँ कारवाहीलाई अगाडि बढाउनुहुन्छ भन्ने मलाई अपेक्षा छ हुन्छ हस् थ्याङ्क यू थ्याङ्क यू सो मच हजुर उपसभामुखको उम्मेदवार हाम्रो पार्टीले पाउने नै सहमति छ त्यसको लागि अब छलफल आज भर्खरै हामीलाई को हुनुहुन्छ किनभने महिला हुनुहुन्थ्यो कि पुरुष हुनुहुन्थ्यो भन्ने भयो अब अहिले त भर्खरै हामीलाई थाहा भयो पुरुष हुनुभयो भनेपछि महिला उम्मेदवार नै छान्नु पर्ने हुन्छ त्यसको लागि हामी भोलि 9 बजे बैठक गर्छौँ संसद दलको बैठक हामी भोलि 9 बजे गर्दैछौँ हाम्रो बैठकले तय गर्छ भोलि नै तय गर्छ सम्भावना भनेको छलफलै नभइकन त सम्भावना कुरा हुनु भएन महिला उम्मेदवारहरू बिच हामी छलफल गर्छौँ भोलि मात्रै त्यसलाई फाइनलाइज देख्नु भएन नदेख्ने किन मैले त
अस्ति नै भनिसकेका थिए नदेख्ने भन्ने कुरै नै हुँदैन तर मैले चाहिँ के भन्यो भने अब सभामुखले रुलिङ नगर्नु भएको हुनाले त्यो भनिसकिएको छ त्यो सम्पन्न हुन्छ मैले भने कस कुनै पनि कतिपय चिज कस्तो बनाइएको छ भने राज्यका निकायहरूलाई एकदमै धेरै कयौँ हिसाबले निरीह बनाइएको छ त्यसले गर्दा नतिजा आउन समय लाग्ने कुरा हो तर तपाईँहरू हेर्दै जानु होला जुन ढङ्गले नतिजा आउने गरी हामी काम गर्नेछौँ त्यो किनभने अब नयाँ भर्खरै हामीले सम्हालेका छौँ धेरै कामहरू गर्न बाँकी छ एक हिसाबले भन्दाखेरि निर्देशन भन्ने सुनिन्छ होला त्यो निर्देशन मात्र होइन कि कुनै पनि कुरा कुनै ढङ्गले निर्देशन दिइसकेपछि त्यसको मेकानिजमले नै गलत गरेको मान्छेहरूलाई तुरन्त समाउन सक्ने मेकानिजममा काहीँ न काहीँ कमजोरी भएका कारणले मानिसहरू लुकेका छन् हराएका छन् देखिएका छैनन् तर कोही पनि बाँकी रहँदैन यो गलत गरेको चिज गलत काम गरेका मान्छेहरू होला केही समयका लागि लुक्ने छल्ने भाग्ने नदेखिने भेष बदल्ने थाहा नपाउने भन्ने विषय हुनसक्ला फेरि अब संसदमा देखिने बुझ्ने चिन्ने अलिकति गाह्रो पनि हुने कुरा भए हुनाले यस अगाडि नै भनिसकिएको पनि छ त्यो सम्पन्न हुन्छ यहाँले थाहा पाए के छ के भन्नु ए उहाँ कुन म्यान पावरमा हुनुहुँदो रहेछ उहाँको संलग्नता भएको कागजपत्रहरू होला रजिस्टर गरिएको होला सेयर धनी लागत होला त्यति त पनि भनिदिएको भए मलाई थाहा हुन्थ्यो तर उहाँले आफ्नो स्पष्टीकरण पनि दिइसक्नु भएको हुनाले त्यस्तो देखिएको खण्डमा त उहाँले चुनौतीका साथ भन्नुभएको छ कहाँ हुन्छ कहाँ कसरी कहीँ न कहीँ त हुनुहुन्छ होला नि त कहीँ न कहीँ त रजिस्टर हुन्छ नि कसैको जस्तो तपाईँको घर जग्गा हुँदाखेरि तपाईँको चाहिँ नि मालपोतमा रजिस्टर हुन्छ कम्पनी तपाईँको नाममा छ कम्पनी रजिस्टरमा हुन्छ सेयर धनी हुनुहुन्छ सेयर धनीको नाम हुन्छ बेच्नुभएको भए बेच्नुभएको हुन्छ त्यस्तो मैले देखेको छैन त्यस्तो देख्नुभयो भने मलाई पनि खबर गर्नुहोस् न सबभन्दा पहिलो कारवाहीमै गर्छु हजुर अब त्यो प्रहरीले आफ्नो काम गरिरहेको छ यहाँहरूले पक्कै पनि थाहा पाउनुहुन्छ गृहमन्त्री सबैलाई आउँछ दिनु मलाई दिएर गइसक्नु भएको छ र नेक्स्ट हुन्छ गृहमन्त्री गइसक्नु भएको छ र यहाँ उभिएर आफ्नो प्रस्तुति राख्नुभयो कस्तो अनुभूति गर्नुभयो होइन त्यो कार्यान्वयन हुनुपर्छ बोलेर मात्र केही हुँदैन कार्यान्वयन हुनुपर्छ हजुर 2047 सालदेखि अहिलेसम्मको जति पनि सम्पत्ति सार्वजनिक सम्पत्ति धारण गरेका छन् सार्वजनिक पद उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्यो भन्ने माग छ वाइजबडी एनएसएलका घोटालाहरूलाई कारवाही गर्नुपऱ्यो भन्ने माग छ र साथसाथै अरू कुरा के छ भने अहिले जुन यति एयरलाइन्स दुर्घटना भयो तपाईँको 74 वर्षमा 86 दुर्घटना भए झन्डै 800 मान्छेले नागरिकले ज्यान गुमाए हजुर तर ती ज्यान गुमाएका नागरिकलाई हरेक पटक रिपोर्ट बुझाइन्छ प्राविधिक त्रुटि भन्छ हो प्राविधिक त्रुटि भन्दैन कहिले पनि मानवीय त्रुटि भन्छ अब यो के हो यसको चाहिँ यथेष्ट जानकारी आएर कारवाही अगाडि बढाउँछ आज मेरो माग संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने तपाईँको माग हो संसदीय छानबिन गठन गर्नुपर्छ यो कुनै मानवीय त्रुटि हो भनेर हरेक पटक टाल्ने गरिरहेछ यो के हो थोत्रा पेलन ल्याएर नेपालमा चाहिँ यसरी चलाउन पाइँदैन